जाऊ उता जाऊ त उता जाऊ नगर नगर त्यहाँ ल ल ल बाबा यहाँ है फोन गरेँ ल त्यो यो हामीहरूको जस्तो स्थूल शरीरको जुन हामीले 5वटा चक्र जो गर्नुपर्ने हो अब त्यो त्यति जटिल र कठिन पक्कै हुँदैन त्यो चाहिँ किनकि त्यो स्थूल छ त्यसको मोटामोटी हामीहरूको ग्रन्थीहरू नलीहरू कोशिकाहरू स्नायुहरू त्योसँग हामीले सिधै सम्बन्ध र अनुभवहरू हामी गर्न सक्छौँ र त्यति जटिल र कठिन चाहिँ नि हुँदैन त्यो तर आज्ञा चक्र भन्ने बित्तिकै यो अत्यन्त सूक्ष्म आज्ञा चक्र भन्ने बित्तिकै एकदम अदृश्य जस्तो अब 5वटा ज्ञानेन्द्रिय भनिन्छ जो त्यो देखाउनुमा देखिनुमा आउँदैन जो 5वटा तन्मात्रा भन्छ जो शब्द स्पर्श रूप रसगन्ध त्यो पनि अदृश्यबाटै काम भइरहेको हुन्छ त्यो 5वटा प्राण भनिन्छ जुन प्राण अपान व्यान उदान समान अब त्यो पनि अदृश्य नै हुन्छ अब अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ तल 5वटा चक्रमा चाहिँ पञ्चीकृत पञ्चमहाभूत भएको हुनाले त्यो स्थूल हुन्छ त्यो केही हामीहरूलाई जानकारी हामी सहज रूपबाट पाउन सक्छौँ भने अब यसमा पनि अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ जो अत्यन्त सूक्ष्म अति सूक्ष्म मानिन्छ र यसको साथै हामीहरूको मन बुद्धि चित्त अहङ्कारहरू अब यी यस्तै गरी चाहिँ हामीहरूको करिब करिब 23-24 तत्त्वद्वारा बनेको सूक्ष्म शरीर भनिन्छ ती सम्पूर्ण सूक्ष्म शरीरसँग हामीहरू खेल्नुपर्ने हुन्छ उसलाई खेलाउनु पर्ने हुन्छ हामीहरूले ती सबै हामीहरूले चाहिँ अब यता पञ्चप्राणलाई चाहिँ हामीले त्यतातिर जोड्यौँ भने हाम्रो पञ्चतन्मात्रा छुट्न सक्छ पञ्चतन्मात्रातिर समय दियो या केही गर्यो फेरि हाम्रो पञ्चमहाभूत अपञ्चीकृत पञ्चमहाभूत छुट्ला फेरि चाहिँ अब त्यसलाई गऱ्यो भने प्राण पञ्चप्राणको विषय छुट्ला त्यो यस विषयमा हामीले निकै चाहिँ राम्रोसँग यसको हामीले सही किसिमले बुझेर गर्नुपर्ने हुन्छ जस्तो अब हामीले पञ्चप्राण मध्येमा हामीले गर्नु पर्यो भने यो हाम्रो जुन आज्ञा चक्र भन्ने बित्तिकै हामीहरूको यो उदान प्राणसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ अब हामीले त्यो उदान प्राणलाई चाहिँ हामीहरूले केही त्यसको विषयमा जान्नु पनि पर्यो र त्यसको विषयलाई चाहिँ हामीले जो अदृश्य छ देखिँदैन अब उसको लागि हामीले कसरी गर्ने त अब उदान प्राण चाहिँ हामीहरूको घाँटीभन्दा माथि करिब करिब हामीहरूको यो विशुद्ध चक्र पनि त्यही भित्र पर्छ र अनि आज्ञा चक्र त र सहस्रार चक्र सबै त्यही अन्तर्गत नै पर्छ हामीहरूको अब त्यो उदान प्राणलाई हामीले चाहिँ जो त्यो बिग्रियो भने हाम्रो करिब करिब यो तीनवटै चक्रमा निकै ठुलो चाहिँ यसले क्षति पुर्याउँछ जो हाम्रो विशुद्ध चक्र चाहिँ अब त्यो माथि आज्ञा चक्र र सहस्रार चक्रको ढोका हो त्यो चाहिँ तर यो प्राणको क्षेत्रमा चाहिँ त्यो एउटै चाहिँ उदान प्राणले यो करिब करिब दुईटै क्षेत्र भनौँ न हामीले सहस्रार चक्रको विषयमा त हामीले केही गर्न सक्ने हाम्रो क्षमता हुँदैन त्यसको अहिले हामी चर्चा नै नगरौँ त कमसेकम हामीहरूको त्यो विशुद्ध चक्र र चाहिँ हाम्रो आज्ञा चक्रलाई चाहिँ उसले चाहिँ के गर्नुपर्छ कसरी गर्ने हो कसरी गराउने हो त्यो उसैले गराइरहेको हुन्छ र त्यो उदान प्राणलाई चाहिँ हामीले अब कसरी चाहिँ सुधार्ने त त्यो उदान प्राणलाई हामीले कसरी विकास गर्ने त त्यो उदान प्राणको लागि हामीले के कस्तो अभ्यास गर्ने त अब यी कुराहरू हामीले एकदम जान्नुपर्ने हुन्छ त उदान प्राण भन्ने बित्तिकै हामीले चाहिँ अब यहाँ केही यस्तो अभ्यासहरू हुन्छ जो हामीले चाहिँ जालन्धर बन्द भनेर भनिन्छ त्यो जालन्धर बन्द र त्यो उदान प्राणको निकै घनिष्ठ सम्बन्ध हुने गरेको हुन्छ जो हामी यसरी जालन्धर बन्द गर्छौँ
त्यो जस्तो साम्भवी ध्यान भनिन्छ, ठक्कै एकदमै हामीले चाहिँ नि केही त्राटकहरूको विषयमा पनि यससँग सम्बन्धित हुन्छ। अब हामी यतापट्टि गयौँ भने अब धेरै समय लाग्छ, किनकि अब हामीले जालन्धर बन्दर त एउटा मुद्रा हो, जुन हामीहरूको खेचरी पनि एउटा मुद्रा हो, जस्तो चाहिँ हामीहरूको चाहिँ साम्भवी पनि चाहिँ करिब करिब एउटा मुद्राको रूपमा लिइन्छ। तर अब यसको विषयमा हामी चाहिँ खोज्दै गयौँ भनेदेखि हामी निकै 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 हामी भित्री उसमा जानुपर्ने हुन्छ। जस्तो अब हामी त्राटकको उसमा गयौँ भनेदेखि त्राटककै लागि हामीले धेरै समय दिनुपर्ने हुन्छ। अब त्राटक अहिले हामीले खालि यति भन्न सक्छौँ कि उदान प्राणको लागि हामीले त्राटक एकदम गर्नै पर्ने हुन्छ। उदान प्राणले त्यो जुन हामीहरूको मस्तिष्कलाई या हाम्रो मनलाई या हाम्रो जुन चाहिँ जीवनशैलीलाई, हाम्रो दृष्टिकोणलाई, हाम्रो सोचलाई, हाम्रो जे गर्ने प्रवृत्तिलाई, त्यसलाई चाहिँ आमूल चाहिँ परिवर्तन गराउँछ। त्यसले चाहिँ त्यो हामीहरू चाहिँ उदान प्राणको त्यो तलमा जानको लागि चाहिँ हामीले त्यो अत्यन्त सूक्ष्म अति एकाग्र त्यो एउटा विशाल ब्रह्माण्डलाई हामी एउटा बिन्दुमा लिएर आएर चाहिँ हामीले त्यसलाई केन्द्रीकृत गर्नुपर्ने हुन्छ। हामीहरूले त्यो त्यति सहज पक्कै छैन। र अर्को कुरो फेरि गाह्रो पनि होइन त्यो चाहिँ, यदि हामीले त्यसलाई नियमित र निरन्तर गर्दै गयौँ भने अभ्यास न हो। अभ्यास भन्ने कुरो चाहिँ नि हामी नियमित गर्दै गयौँ भने कुनै पनि अभ्यास सफलै हुँदैन भन्ने त त्यो हुनै सक्दैन। त यो अपान प्राण यो हाम्रो जुन चाहिँ नि उदान प्राण, जो अपान प्राण चाहिँ हाम्रो सबैभन्दा तल रहने गरेको हुन्छ भने उदान प्राण हाम्रो सबैभन्दा माथि रहने गरेको हुन्छ। एक त हामीहरूको जुन हर्मोन्सहरू जुन छ त्यो हर्मोन्स चाहिँ त्यो अदृश्य हुन्छ। अत्यन्त त्यो अब मेडिकल साइन्समै पनि चाहिँ यसलाई नलीविहीन ग्रन्थि भन्छ। अब चाहिँ हर्मोन्स यहाँ निर्माण भएको हुन्छ, उत्पादन भएको हुन्छ, विकास भएको हुन्छ, बिना नली नै सम्पूर्ण शरीरमा पुगिरहेको हुन्छ त्यो हर्मोन्सहरू चाहिँ। तर पनि त्यो हर्मोन्सलाई त त्यसको के भइरहेको छ भन्ने कुरो अहिले केही जानकारीमा आउने त्यस्तो किसिमको चाहिँ अहिले महसुस हुँदै गइरहेको छ भने त्योभन्दा त कैयौँ गुणा अदृश्य हुन्छ त्यो उदान प्राण। जुन उदान प्राणको विषयमा त हामीले यही भनेर हामीले भन्नै मिल्दैन, भन्नै सकिँदैन। त्यो चाहिँ र अहिलेसम्म चाहिँ उदान प्राण भनेको यस्तो हो, उदान प्राणले यस्तो गर्छ, यो गर्छ भनेर कुनै पनि अहिले कुनै शास्त्रहरूमा कतै पनि कहीँ व्याख्यामा त्यसको विषयमा कहीँ चर्चा गरेको नै पाइँदैन। किनकि त्यो हामीले अनुभवद्वारा बुझ्ने कुरा, अनुभवद्वारा जान्ने कुरा चाहिँ नि त्यस्तो हुन्छ। त्यस्तै किसिमको हामीले प्राणको विषयमा जो हामीले बस यति हामी गर्न सक्छौँ कि हामी जस्तो अब यहाँ ओमको ध्वनि ओम
यो ओमकारको ध्वनिको ध्यान र त्यो त्राटक हेर्दा दुईटा बाटो भए पनि त्यो गएर एउटै बिन्दुमा मिलन हुन्छ, त्यस्तो महसुस हुन्छ। त्यो जस्तो हामी साम्भविक त्राटक गर्दाखेरिमा पनि हामीले ठ्याक्कै यसरी चाहिँ ठ्याक्कै यसरी त्रिकोण माथि चुच्चो फर्केको त्रिकोण हामीले यहाँ यसमा ध्यान दिनुपर्ने हुन्छ र त्यस्तो आकृतिको विषयमा अलिकति सोच्नुपर्ने हुन्छ। तल यसरी फराकिलो भएर अनि माथि यसरी गएको हुन्छ, त्यो चुच्चो भनेर यसरी गएको हुन्छ, जसलाई गङ्गा यमुना सरस्वती पनि भनिन्छ, इडा पिङ्गला र सुषुम्ना पनि भनिन्छ। त्यो तीनवटा नाडी चाहिँ नि जुन 72,000 नाडी भनेर भनिन्छ, त्यो 72,000 नाडी त्यो तीनवटा नाडीमा समेटिएको हुन्छ, जसलाई इडा पिङ्गला र सुषुम्ना, चन्द्र सूर्य र अग्नि भनिन्छ। र त्यो तीनटा नाडी पनि जब गएर चाहिँ नि एउटो महाबिन्दुमा गएर त्यहाँ मिलन हुन्छ, त्यो एउटै बिन्दु मात्रै त्यहाँनिर बन्द छ। अब त्यो 72,000 त्यो व्यापक र विशाल त्यो विराट त्यो 72,000 भनेपछि त त्यो त कति चाहिँ व्यापक भयो, त्यो चाहिँ स्थूल भयो त्यो। त्यो 72,000 चाहिँ त्यो त्यसलाई चाहिँ नि तीनटामा ल्याएर चाहिँ नि जोडियो, जो इडा पिङ्गला र सुषुम्नामा। त्यो इडा पिङ्गला र सुषुम्नालाई पनि जब एउटै बिन्दुमा महाबिन्दुमा ल्याएर जोडेपछि अब त्यहाँ त केवल एउटा मात्रै चाहिँ महाबिन्दु बाहेक सारा ब्रह्माण्ड नै अब एउटा बिन्दुमा केन्द्रीकृत चाहिँ नै भएर अब त्यहाँ टुङ्ग्याउनु पर्ने हुन्छ र टुङ्गिन पुग्छ। त्यो यो उदान प्राण भनेको त्यो यति शक्तिशाली हो कि सारा ब्रह्माण्ड एकातिर र एउटा चाहिँ त्यो बिन्दु महाबिन्दु त्यो एउटा एकातिर। अब हामीले तुलनात्मक रूपबाट हामीले चाहिँ नि हेर्ने हो भनेदेखि अब त्यो एउटै हो। सारा ब्रह्माण्ड हामी ती 72,000 नाडीका चाहिँ ती पछाडि हामी जतिसुकै दौडौँ, कुदौँ, खोजौँ, हेरौँ, अनुभव गरौँ, अब त्यसलाई जन्माउनेवाला जननी भनेको चाहिँ त्यो तीनवटा चाहिँ नाडी। त्यो तीनवटा नाडीलाई पनि जनाउनेवाला त्यो इडा पिङ्गला र सुषुम्नाले जन्माउनेवाला त्यो महाबिन्दु जुन उदान प्राण चाहिँ भनेर भनिन्छ, जो एउटै बिन्दुमा त्यो केन्द्रीकृत हुन्छ। त्यो चाहिँ ठ्याक्कै जब हामी एउटै बिन्दुमा चाहिँ अब केन्द्रीकृत भयो,
अब त्यो महाबिन्दु जो 72,000 नाडीको चाहिँ नि एउटै स्रोत, जननी, निर्माता हामी जे पनि भन्न सक्छौँ। अब त्यो चाहिँ नि महाबिन्दुको चाहिँ नि हामीले यहाँ विकास गर्नुपर्ने हुन्छ। जब जो जन्माउनेवाला जस्तो बीज राम्रो छ भने त्यो वृक्ष पक्कै राम्रो हुन्छ। अब बीज नै त्यो अब एकदम गडबड छ, बीजमै अनेक किसिमको समस्या छ भने त्यसबाट बनेको वृक्ष त पक्कै पनि त्यो राम्रो हुन सक्छ भनेर भन्नै सकिँदै सकिँदैन। त अब यहाँ हामीले चाहिँ नि त्यो 72,000 जो नाडीहरू चाहिँ नि सर्वव्यापक भएर हाम्रो शरीरमा व्याप्त छ। त्यसको केन्द्रबिन्दु भनेको त्यो हाम्रो एउटा बिन्दु चाहिँ नि त्यो महाबिन्दु। अब त्यो महाबिन्दुलाई चाहिँ नि हामीले चाहिँ नि अब बिगार्यौँ त 72,000 नाडीलाई बिगार्यौँ। त्यो एउटा बिन्दुलाई हामीले चाहिँ नि सुधार्यौँ त 72,000 नाडीलाई हामीले सुधार्यौँ। अब यसको विषयमा हामीले चर्चा गर्नु पर्दाखेरिमा निकै गाह्रो छ र निकै गाह्रो हुन्छ, बोल्नु भन्न गाह्रो हुन्छ यस विषयमा चाहिँ नि। अब यसलाई यो करिब करिब दुईटा उपाय बताइएको हुन्छ। एउटा चाहिँ जस्तो ऋषि पातञ्जलीले पातञ्जलि योग दर्शनमा पहिलो अध्यायमै समाधिपाद भनेर राख्नु भएको छ। जबकि हामीलाई लाग्छ हामी जस्तो नजान्नेलाई त त्यो साधनपाद पहिला राखेर समाधिपाद पछाडि राख्नुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ। तर त्यहाँ अब एकदम विपरीत जस्तो देखिन्छ त्यहाँ चाहिँ। यसको अभिप्राय के त भन्दाखेरिमा जो उत्तम अधिकारी, मध्यम अधिकारी र कनिष्ठ अधिकारी भनेर करिब करिब 3 प्रकारले यहाँ विभाजन गरिएको हुन्छ पात्रताको रूपमा चाहिँ। जो उत्तम अधिकारी हो त्यो उत्तम अधिकारी चाहिँ युगौं युगमा त्यो अर्बौं खर्बौंमा मुस्किलले 2-4 जना मात्रै चाहिँ त्यो उत्तम अधिकारीभित्र पर्दछन्। अब उनीहरूको लागि चाहिँ नि ठक्कै चाहिँ नि त्यो 72,000 छरिएका ती सम्पूर्ण चाहिँ नि जो जे तत्त्व वस्तु पदार्थ जो जे छ त्यसलाई चाहिँ नि एउटा बिन्दुमा लिएर आएर जोडेपछि बस उसले चाहिँ नि अब त्यसलाई सबै सुधारिदिन सक्छ, बनाइदिन सक्छ। अब त्यो एउटा उत्तम अधिकारीको लागि चाहिँ त्यो सम्भवको कुरा हो। त्यो चाहिँ त्यो मध्यम अधिकारी कनिष्ठ अधिकारीको लागि त त्यो त एउटा कल्पना पनि गर्न सक्ने अवस्था हुँदैन। त्यसको मतलब चाहिँ नि अब मध्यम अधिकारी र कनिष्ठ अधिकारीको लागि के त्यसको उपाय नै छैन भन्ने पनि होइन। त त्यसको अर्को अब उपाय भनेको अभ्यास गर्ने। एउटा त उत्तम अधिकारीको लागि त्यो उसले ढ्याक्कै त्यो एउटा बिन्दुलाई चाहिँ विकास गर्यो भने बस अब उसले केही गर्नै परेन उसले चाहिँ सबै गरिसक्यो उसले। अब भएन जस्तो अब ठ्याक्कै लिएर गरेपछि चाहिँ एउटा बिन्दुमा अब एउटा बिन्दुमा लिएर गएर जोडेर अब त्यहाँ के रूपान्तरण परिवर्तन र केही चाहिँ फरक महसुस भयो भने त ठिक भयो।
त्यो उत्तम अधिकारी रहेछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। तर जब हामीहरूले त्यो भएन भने अब हामीहरूले अब अभ्यास भनिन्छ त्यसपछि अभ्यास जुन अभ्यास चाहिँ अब हामीहरूले नियमित हामीले गर्दै गयो भने हामी त्यो असम्भवलाई पनि सम्भव गराउन सक्छौँ। हामीहरूले असम्भव पनि सम्भव बन्छ। अब त्यो चाहिँ त्यो यहाँ पहिलो चरण चाहिँ त्यो उत्तम अधिकारीको लागि, जसको लागि चाहिँ त्यो एउटा बिन्दु बन्दियो र बनाइदियो भने अब भयो। र अब जब चाहिँ त्यो भएन भने अब त्यसको लागि चाहिँ हामीले अब दोस्रो उपाय भनेको हाम्रो अभ्यास हो। ओम ओम ओम। त हामीले यसलाई चाहिँ अब अभ्यासहरू विभिन्न अब जस्तो हामीले अगाडिदेखि गर्दै आइरहेका छौँ। यस्तै गरी हामीले भस्त्रिका अगाडिको हामीहरू अरू विविध चक्रहरूकोलाई गर्दाखेरिमा हामीले यसलाई विविध रूपबाट जुन गऱ्यौँ, जसरी गऱ्यौँ, प्रक्रिया र अभ्यास त त्यही नै हो। तर अब हामीले यहाँ यो जे गर्छौँ अभ्यासहरू, त्यो केवल त्यो महाबिन्दुमा नै लक्षित र केन्द्रित भएर हामीले गर्नुपर्ने हुन्छ। जो अहिले हामीले भस्त्रिका गरिरहेका छौँ,